नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। 17औं राष्ट्रिय कफी दिवसको अवसरमा स्वदेशी कफीको मूल्य स्थिर, सेतो गवारोको कारण किसान पलायन हुँदै। पछिल्लो 24 घण्टामा 1 लाख जनाभन्दा धेरैले लगाए कोरोना विरुद्धको खोप, सोही समयमा 412 संक्रमित थपिए। धुर्कोट गाउँपालिकाको नयाँ गाउँमा घुम्ती शिविर सम्पन्न, शिविरबाट 600 भन्दा धेरै लाभान्वित। र रेसुङ्गामा कोरोना महामारीमा खटिने स्वास्थ्यकर्मी तथा कर्मचारी सम्मानित, कोरोना महामारीलाई नियन्त्रणमा ल्याउन सफल भएको दावी। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869832309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। हरेक वर्ष मङ्सिर 1 गते राष्ट्रिय चिया तथा कफी विकास बोर्डले राष्ट्रिय कफी दिवसका दिन मूल्य सार्वजनिक गर्दै आएको छ। तर यसपालि सरकारले स्वदेशी कफीको न्यूनतम समर्थन मूल्य भने यो वर्ष स्थिर राखेको छ। कोभिडका कारण व्यवसायीहरू मारमा परेको भन्दै कफीको न्यूनतम समर्थन मूल्य नबढाउने निर्णय गरिएको चिया तथा कफी विकास बोर्डले जनाएको छ। हेरौँ सहकर्मी महेश बोहराको एक रिपोर्ट। मुलुकमा स्वदेशी कफीको प्रयोग बढ्दै गएको देखिन्छ, तर सरकारी निकायले कफीको क्षेत्रमा खर्चिएको रकम अनुसार गुल्मी जिल्लामा भने प्रतिफल घट्दै जान थालेको छ। सेतो गबारोको प्रकोपका कारण किसानहरूले कफीका बगैँचा नै नष्ट गरी अन्य खेतीतर्फ आकर्षित हुन थालेका छन्। विक्रम सम्मत 1995 सालमा हिरा गिरीले बर्माबाट ल्याएको कफीको बिउ गुल्मीको आँपचौरमा रोपण गरे पश्चात नेपालमा कफी खेतीको सुरुवात भएको मानिन्छ। गुल्मीबाट कफी खेतीको सुरुवात भए पनि स्याङ्जामा भन्दा धेरै कफी रोपण गरिएको छ। गुल्मीमा 178 हेक्टर जमिनमा आँपचौर र भण्डारी डाँडामा विशेष गरी कफी खेती गरिँदै आएको छ। गुल्मीमा कफी सम्बन्धी विभिन्न परीक्षण एवं अनुसन्धान गर्नको निम्ति कफी अनुसन्धान कार्यक्रम पनि राखिएको छ। जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 बलिटोकसारको भण्डारी डाँडामा 2071 साल वैशाख 3 गते कफी अनुसन्धान कार्यक्रम कार्यालय समेत स्थापना भएको छ। कफी खेती गर्ने किसानहरूलाई कफीको बोटमा सेतो गबारो रोगले सताउने गरेको सन्दर्भमा सेतो गबारो रोगबाट कफीका बोट लाई बचाउनको लागि विभिन्न उपचारात्मक कार्यहरू गरिएको कफी अनुसन्धान कार्यक्रम भण्डारी डाँडा गुल्मीले दावी गरेको छ। कार्यक्रम मार्फत कफी सम्बन्धी अनुसन्धान, जात परीक्षण, रोग किरा सम्बन्धी अनुसन्धान गर्दै आएको छ। तर पनि कृषकलाई अहिलेसम्म पनि रोगको उपचार पद्धति दिन नसक्दा कृषकहरू उत्साहित देखिएका छैनन्। विदेशमा अर्ग्यानिक कफीको माग भए पनि उत्पादन कम हुँदा माग अनुसारको निर्यात गर्न नसकिएको जिल्ला सहकारी सङ्घ गुल्मीका व्यवस्थापक युवराज आचार्यले बताउनुभयो। उहाँले कफीको गबारोको उपचार नगरेसम्म जति लगानी गरे पनि कृषकहरू कफी खेतीमा उत्साहित नहुने दावी गर्नुहुन्छ। प्रभावकारी रूपमा उसले आफ्ना अनुसन्धान आविष्कार गर्न नसकेको कारणले, किसानहरूमा लैजान नसकेको कारणले, किसानहरूलाई प्रशिक्षित गर्न नसकेको कारणले जुन सरकारी लगानी डुब्दै गएको अवस्था छ र यहाँको जुन गुल्मीको कफी उत्पादनमा वृद्धि हुनुपर्ने, लगानीको आधारमा वृद्धि हुनुपर्ने थियो, त्यो वृद्धि नभएको अवस्था हामीले देखेका छौँ। यसको प्रमुख कारण भनेकै सरकारी निकायहरूलाई
दिन सकिन्छ। उनीहरूले जुन प्रभावकारी अनुगमन नियमन गर्न नसकेको कारणले गर्दाखेरि हामीले यहाँ किसानहरूले त्यसप्रति उत्साहित नभएको अवस्था पाइएको छ। सरकारले जति नै बजेटको व्यवस्थापन गरे पनि सेतो गबारो नियन्त्रण नगरीसम्म कृषक मारमा पर्ने सहकारीका सदस्य देवबहादुर बस्नेतले बताउनुभयो। उहाँले अर्गानिक कफी उत्पादनको लागि काम गर्नुपर्ने उल्लेख गर्नुभयो। यो अर्गानिक कफी भनेर बाहिरको लागि हामीले अलिकति घट्दो छ, किनभने पहिला हाम्रो के अरे 30 टन लगभग 28-30 टन जानीमा अहिले 10 टनमा झरिसकेको छ। अब हामीले त्यस कारणले यसलाई सरकारले अनुसन्धान लगाएर यो गबाराको लागि सेतो गबारो मार्नेको कसरी हुन्छ, के प्रविधि हुन्छ, यसको लागि छानबिन गर्न एकदम जरुरी ठान्छु। कुनै बेला शोकका रूपमा मात्र उत्पादन गर्ने अवस्थाबाट विकसित हुँदै ग्रामीण कृषकको आयार्जनको भरपर्दो स्रोतका रूपमा कफी बनेको छ। कफी नेपालको निर्यातजन्य कृषि उपजका रूपमा विश्व बजारमा एक छुट्टै पहिचान बनाउन सफल देखिएको छ। विभिन्न जिल्लामा बोर्ड तथा तत्कालीन जिल्ला कृषि विकास कार्यालय र गैर सरकारी संस्थाबाट कफीको विस्तारको लागि सञ्चालन गरेको कफी विस्तार कार्यक्रमको प्रभाव स्वरूप कफी रोपण क्षेत्र केही विस्तार भएको छ। कफीको यही सम्भाव्यतालाई मध्यनजर गरी कृषि मन्त्रालयको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गुल्मी, अर्घाखाँची, प्युठान, पाल्पा र स्याङ्जाका कफी सम्भावित क्षेत्रलाई सुपर जोनका रूपमा विकास गरी कफीमा व्यावसायिकता बढाउने प्रयास गरेको छ। बी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट। पछिल्लो 24 घण्टामा देशभर 1 लाख भन्दा धेरै जनसङ्ख्याले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। 24 घण्टामा 1,01,761 जनाले खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा अहिलेसम्म 76,75,899 जनाले पूर्ण मात्रा र 89,61,871 जनाले कम्तीमा 1 मात्राको खोप लगाएका छन्। समग्रमा नेपालमा 1,66,37,000 मात्रा भन्दा धेरै खोप लगाइएको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 412 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,993 जनाको नमुना परीक्षण गर्दा 3.43% अर्थात् 412 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 202 जना निको भएसँगै अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 7,98,916 पुगेको छ। यही अवधिमा 1 जनाको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,483 पुगेको छ। नेपालमा अहिले 7,636 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। गुल्मी जिल्लामा उत्कृष्ट करदाता सम्मान गरिएको छ। 10औं राष्ट्रिय कर दिवस 2078 तथा कर सप्ताह उद्घाटन कार्यक्रममा जिल्लाबाट आर्थिक वर्ष 2076-77 मा सबैभन्दा धेरै आयकर तिर्ने 1 जना करदातालाई सम्मान गरिएको छ। हेरौं सहकर्मी अजय खड्काको एक रिपोर्ट। करदाता सेवा कार्यालय तमघास गुल्मीले बुधबार सदरमुकाम तमघासमा राखेको कार्यक्रममा सबैभन्दा धेरै आयकर तिर्ने अर्जुन बिल्डर्स एन्ड कन्स्ट्रक्सन प्रणाली तमघास गुल्मी सम्मानित भएको हो। सम्मानित गुल्मी उद्योग सङ्घकी सदस्य लक्ष्मी खनाललाई प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले सम्मान गर्नुभएको हो। उत्कृष्ट करदातालाई सम्मान गर्दै प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले सम्मानित हुने उत्कृष्ट करदातालाई व्यावसायिक सफलताको शुभकामना दिनुभयो। उहाँले अन्य उद्योगी व्यवसायीलाई यसै गरी सम्मानित हुने हौसला प्रेरणा मिलोस् भन्ने शुभकामना समेत दिनुभयो। करको विषय डरको विषमा परिणत भएकाले करलाई रहरको विषयका रूपमा लैजान समेत उहाँले आग्रह गर्नुभयो। तर यसलाई गर्वको विषय चाहिँ वास्तवमा बनाउनुपर्छ। हामीले सही कुरालाई गर्वको विषय बनाउनतिर हामी लाग्नुपर्छ। यदि त्यसो गरियो भने हाम्रा उद्योग व्यापार पेसा व्यवसायमा पनि समस्या कम रहन्छ, कर प्रशासनमा पनि समस्या कम रहन्छ र प्रशासनमा पनि समस्या कम रहन्छ भन्ने कुरा गर्दै आज सम्मानित हुने व्यक्तित्व जो हुनुहुन्छ उहाँको जुन फर्म छ त्यो फर्मको प्रगति व्यक्तिको प्रगतिको कामना गर्दै उद्योगी व्यवसायी सबैको उद्योग व्यवसाय राम्रो होस् भन्ने शुभकामना दिँदै हामी तपाईँहरूका सहजकर्ताको रूपमा मात्रै भूमिका निर्वाह गर्न पाऊँ। तपाईँहरूप्रति चाहिँ हामीले औँला ठड्याउनु नपरोस्।
करदाता खनालले आर्थिक वर्ष 2076-77 11,46,000 रुपैयाँ कर तिरेको करदाता सेवा कार्यालय गुल्मीका प्रमुख चिरञ्जीवी बस्यालले बताउनुभयो। 10औं राष्ट्रिय कर दिवस 2078 को अवसरमा हामीले आर्थिक वर्ष 76-77 मा सबैभन्दा बढी आयकर तिर्ने करदाता मध्ये यस गुल्मी जिल्ला अन्तर्गत दर्ता रहेको करदाता मध्ये अर्जुन बिल्डर्स एन्ड कन्स्ट्रक्सन प्रणालीले 7,88,00,000 को कारोबार गरी 11,46,000 रुपैयाँ आयकर दाखिल गरेको त त्यो करदातालाई हामीले सम्मान गरियो। यसरी सम्मान पाउँदा खुसी व्यक्त गर्दै अर्जुन बिल्डर्स एन्ड कन्स्ट्रक्सन प्रणालीका विजय खनालले आफूले आम्दानी गरे बापत राज्यलाई पनि तिर्नुपर्छ भन्ने सोच सबैले राख्नुपर्नेमा जोड दिनुभयो। गत वर्ष अरू व्यवसायीहरूलाई पनि त्यसरी नै उसले चाहिँ सम्मान गरेको यो वर्ष 76-77 को कर चाहिँ मेरो बढी चाहिँ जमाउन गएको भएर कार्यालयले त्यसरी चाहिँ छोड्नु पर्यो। त्यसरी चाहिँ त्यतिका चाहिँ अब प्रमुख जिल्ला अधिकारीज्यूहरू विभिन्न चाहिँ हाकिम साहबहरूको अगाडि चाहिँ त्यसरी चाहिँ सम्मानित हुनु पाउँदाखेरि अनि एउटा आफ्नो फर्मको चाहिँ नि इमेज यसरी चाहिँ माथि बढी राख्दाखेरि त जो पहिला पनि खुसी लाग्छ। जुन करको चाहिँ केही नबुझेका कुराहरू जस्तो मलाई पनि धेरै त्यो विषयमा चाहिँ थाहा छैन, तर करको चाहिँ विभिन्न चाहिँ परामर्शदाताहरू हुनुहुन्छ, कर सेवा कार्यालयमा गएर विभिन्न करको बारेमा जानकारी नभएको कुराहरू चाहिँ बुझ्ने अनि चाहिँ उहाँहरूले पनि जस्तो व्यवसायमा चाहिँ करहरू चाहिँ बुझाउँदाखेरि मेरो पैसा गयो भन्ने होइन कि त्यो कर चाहिँ आफूले चाहिँ आम्दानी गरे बापत राज्यलाई चाहिँ तिरेको छु, मैले तिर्नुपर्छ भन्ने चाहिँ सोच चाहिँ सबैले राख्नु। कार्यक्रममा विभिन्न कार्यालयका प्रमुख उद्योग व्यवसायीहरूले कर तिर्नु नागरिकहरूको दायित्व रहेको बताएका थिए। उनीहरूले करलाई तिर्ने रहरका रूपमा विकास गर्नुपर्नेमा जोड दिएका थिए। कुनै पनि व्यवसाय गरिसकेपछि राज्यले सुरक्षा दिनु कर्तव्य भएकोले व्यवसाय गर्ने व्यक्तिले मुनाफाबाट राज्यलाई कर तिर्नुपर्ने दायित्व रहेको बताएका थिए। राज्यलाई तिर्नुपर्ने कर तिर्नु हाम्रो दायित्व हो, यो हामीले बुझेको छौँ। तर पनि खास गरेर यो कर वैज्ञानिक रूपमा लागू गरिएको छ कि छैन र वैज्ञानिक करसँग चाहिँ व्यवसायी र चाहिँ सर्वसाधारण चाहिँ उहाँको चाहिँ प्रत्यक्ष रूपमा संलग्न हुन सक्ने त्यो हैसियत बनेको छ कि छैन भन्ने कुरा राज्यले बुझ्नुपर्ने हुन्छ। कर कार्यालयको मान्छे कुनै पसलमा जाँदाखेरि उहाँहरू चाहिँ नआत्तिने वातावरण निर्माण होस्, उहाँहरू चाहिँ कर कार्यालयका मान्छेलाई स्वागत गर्ने वातावरण निर्माण होस्। एकातिर कर तिर्ने व्यवसाय हुन्छ, अर्कोतिर कर नतिर्ने व्यवसाय हुन्छ। त्यसले मुलुकमा छाया इकोनोमी विकास हुन्छ, छाया अर्थतन्त्र, जसले गर्दा स्वच्छ व्यवसाय गर्ने व्यवसायीहरू छाया अर्थतन्त्रसँग प्रतिस्पर्धा गर्न नसकेर आफूहरूलाई पलायन गर्न बाध्य हुनुपर्ने अवस्था आउँछ। अब यसमा चाहिँ कतिपय अवस्थामा एज अ करदाताहरूका पनि निश्चित दायित्व र निश्चित कर्तव्यहरू हुन्छन् नै। जस्तो नेपालको संविधानले पनि कर तिर्ने कुरालाई मलाई लाग्छ मौलिक कर्तव्य अनुसार नै राखेको छ र यो अनुसार चाहिँ यहाँहरूले जुन भूमिका निभाइरहनु भएको छ त्यसलाई चाहिँ म पुनः धन्यवाद दिन चाहन्छु। कर सप्ताह आजदेखि 7 दिनसम्म चल्नेछ। यो सप्ताह मनाउन मुख्य गरी कर सम्बन्धी सचेतना जगाउनु नै प्रमुख उद्देश्य रहेको करदाता सेवा कार्यालय गुल्मीका प्रमुख बस्यालको भनाइ छ। कर सप्ताह कार्यक्रम अन्तर्गत जिल्लाका विभिन्न ग्रामीण स्थानमा कर शिक्षा कार्यक्रम राखिएको छ। बी टेलिभिजनका लागि अजय खड्काको रिपोर्ट। धुर्कोट गाउँपालिकाको आयोजनामा वडा नम्बर 1 को नयाँ गाउँमा एकीकृत घुम्ती सेवा शिविर सम्पन्न भएको छ। नागरिकलाई घर दैलोमै सेवा तथा सुविधा प्रदान गर्ने उद्देश्यले सञ्चालित शिविरबाट नयाँ गाउँका 600 भन्दा धेरै जनता लाभान्वित भएका छन्। एक दिने घुम्ती शिविरमा भिडियो एक्सरे सहितको निशुल्क स्वास्थ्य शिविर र औषधि वितरण, ज्येष्ठ नागरिक परिचय पत्र वितरण, अपाङ्ग परिचय पत्र वितरण, व्यवसाय दर्ता तथा नवीकरण, गाई भैँसी र बाख्राको गोबर परीक्षण तथा बैंकबाट नयाँ खाता खोल्ने सेवा प्रदान गरिएको थियो, जसमा 60 जनाले भिडियो एक्सरे सहित 210 जनाले स्वास्थ्य सेवा लिएका छन्। त्यस्तै 158 जना ज्येष्ठ नागरिकले परिचय पत्र प्राप्त गरेका छन् भने 9 वटा व्यावसायिक फर्म नवीकरण गरिएको र 5 वटा नयाँ फर्म दर्ता भएका छन्। 23 जनाले बैंकमा नयाँ खाता खोलेको र 202 घर परिवारका 1000 भन्दा धेरै पशु चौपायालाई औषधि वितरण गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्थीले बताउनुभयो। नागरिकको माग तथा आवश्यकतालाई मध्यनजर गर्दै घुम्ती शिविरको आयोजना गरिएको गाउँपालिका अध्यक्ष भूपाल पोखरेलले बताउनु भएको छ। जुन शिविरबाट नागरिकले अधिकतम सेवा सुविधा लिएको र आगामी दिनमा अन्य वडामा पनि यस्ता शिविर आयोजना गर्ने अध्यक्ष पोखरेलले उल्लेख गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं।
मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोत्तम घाँस, मालपोत कार्यालयतिर जाने बाटोनिर। हाम्रा सेवाहरू। हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै स्यामसुङ, एमआई, ओप्पो, रेडमी, भिभो, OnePlus, आइफोन जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ। मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ। सम्पर्क रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोत्तम घाँस, मालपोत कार्यालयतिर जाने बाटोमा। प्रोप्राइटर करण पुन। फोन नम्बर 98 44 75 59 51। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाले स्वास्थ्य कर्मी तथा कर्मचारीलाई सम्मान गरेको छ। कोरोना महामारीको पहिलो र दोस्रो लहरमा दिनरात खटिएका कर्मचारीको मनोबल उच्च बनाउने उद्देश्यले नगरपालिकाले कर्मचारीलाई सम्मान गरेको हो। सहकर्मी अनिल खत्रीको एक रिपोर्ट। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका स्वास्थ्य शाखामा कार्यरत स्वास्थ्य कर्मी तथा कर्मचारी सम्मान गरिएको छ। स्वास्थ्य कर्मी र कर्मचारी गरी 48 जनालाई रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भुसालले एक कार्यक्रमका बीच सम्मान गरिएको हो। सम्मान गर्दै नगरपालिकाका प्रमुख डिल्लीराज भुसालले स्वास्थ्य क्षेत्रमा खटिने कर्मचारीको सुविधा लगायत हरेक क्षेत्रमा कति पनि कमी नराखेको बताउनुभयो। कोरोना महामारीमा दुःख गरेका कारणले अरू केही गर्न नसके पनि सम्मान भए पनि गरिएको भुसालले बताउनु भयो। नराइकन जनतामा पुगेका कारणले हामी सफल भएका कोभिडमा, त्यसमा नै तपाईहरुले दुःख गरेका कारणले कमसे कम एउटा प्रमाणपत्र सही गरेको, एउटा दोस्रोलाई ओडाइनु सम्मान गर्नु भनेर तपाईलाई सम्मान गरेर अरू केही दिन नसकिने सम्मान गरेको। जनप्रतिनिधि, कर्मचारी, राजनीति दल सबै पक्षको सहयोगमा कोरोना महामारीलाई नियन्त्रणमा ल्याउन सफल भएको रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले बताउनु भयो। कोरोना महामारीमा खटिने कर्मचारीको तलब वृद्धि र प्रोत्साहन भत्ता पनि दिएको मरासिनीले बताउनु भयो। कोभिडको महामारीका बीच स्वास्थ्य सेवामा दिनरात खटिने स्वास्थ्य कर्मीको सामूहिक प्रयासबाट कोरोना संक्रमण दर घटाउन सफल भएको रेसुङ्गा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख बोम अर्यालले बताउनु भयो। त्यसलाई समाधान गर्न सक्यौँ, कसरी अहिलेसम्म नियन्त्रण गर्न सक्यौँ, त्यो एउटा के छ भने ठुलो हाम्रो चाहिँ भनौँ कथा जस्तो लाग्छ अहिले, तर हामीले बेहोरेर आएको कुरा हो र यो चाहिँ सामूहिक प्रयासबाट हामीले चाहिँ आजसम्म आएका छौँ। रेसुङ्गा नगरपालिकाभित्र हालसम्म 993 जना कोरोना संक्रमित भएका छन्। नगरभित्र 11,000ले कोरोना विरुद्धको पहिलो चरणको खोप र 10,000ले कोरोना विरुद्धको दोस्रो चरणको खोप लगाएका छन्। नगर क्षेत्रभित्र कुल जनसङ्ख्याको आधारमा 61% कोरोना विरुद्धको खोप लगाएका हुन्। अनिल खत्री, गुल्मी। परामर्शदाता म्याकिन्से एन्ड कम्पनीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार पछिल्लो 20 वर्षमा चीनको सम्पत्ति 3 गुणाले बढेसँगै चीन विश्वको धनी देश बनेको छ। चीन विश्व व्यापार संगठन WTO को सदस्य हुनुभन्दा 1 वर्ष अगाडिदेखिको तथ्याङ्क सार्वजनिक गरिएको हो। चीन सन् 2001 को डिसेम्बर 11 तारिकमा WTO को सदस्य भएको थियो। WTO को सदस्य भएपछि चीनको अर्थतन्त्रमा तीव्र विकास भएको विज्ञले बताउँदै आएका थिए। तथ्याङ्क अनुसार सन् 2000 मा चीनको कुल सम्पत्ति $7 ट्रिलियन रहेकोमा सन् 2020 मा $120 ट्रिलियन पुगेको छ। विश्वको कुल सम्पत्तिको 1/3 सम्पत्ति चीनको रहेको प्रतिवेदनमा उल्लेख छ। विश्वकै ठूलो अर्थतन्त्र भएको अमेरिका पछि परेको छ। पछिल्लो 20 वर्षमा चीनको तुलनामा अमेरिकाको सम्पत्तिमा कमी आएको र यो बीचमा अमेरिकामा कुल सम्पत्ति $90 ट्रिलियन डलरले बढेको छ। जनसङ्ख्याको दृष्टिकोणले विश्वमै पहिलो रहेको चीनलाई क्षेत्रफलका हिसाबले चौथो ठूलो देशका रूपमा लिइन्छ। म्याकिन्से एन्ड कम्पनीले 10 वटा देशहरूको राष्ट्रिय तथ्याङ्कको आधारमा रिपोर्ट तयार पारेको हो। यी 10 देशहरूले
चीनले विश्वको आम्दानीको 60% हिस्सा ओगटेका छन्। चीन र अमेरिका सहित रिपोर्टमा फ्रान्स, जापान, अस्ट्रेलिया, स्विडेन, जर्मनी, क्यानाडा र मेक्सिको र बेलायतलाई समावेश गरिएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। 17औं राष्ट्रिय कफी दिवसको अवसरमा स्वदेशी कफीको मूल्य स्थिर, सेतो गवारोको कारण किसान पलायन हुँदै। पछिल्लो 24 घण्टामा 1 लाख जना भन्दा धेरैले लगाए कोरोना विरुद्धको खोप, सोही समयमा 412 संक्रमित थपिए। धुर्कोट गाउँपालिकाको नयाँ गाउँमा घुम्ती शिविर सम्पन्न, शिविरबाट 600 भन्दा धेरै लाभान्वित। र रेसुङ्गामा कोरोना महामारीमा खटिने स्वास्थ्यकर्मी तथा कर्मचारी सम्मानित, कोरोना महामारीलाई नियन्त्रणमा ल्याउन सफल भएको दावी। अहिलेलाई बी न्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।